आज म आफैले मेरो छोरालाई गाली खुवाउन बाध्य भएकी छु, तर त्यो कुरा भन्न न भन्न प्रष्टाउन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला, बच्चा हो, बच्चाको एजले भ्याएन होला, केही कुराहरू बोल्न खोज्दाखेरि अर्को कुरा पर्न गएको हुन सक्छ। तर त्यो गर्न भएन, आफूले बुझ्न पर्यो नि त, के हो सही, के हो गलत, कस्तो हो। ल आमाले पनि त आयुषलाई सम्झाउनै पर्थ्यो, बुझाउनै पर्थ्यो। ल घर किनि त तैँले मलाई भनिन, मैले तेरो टिकटकबाट हेरेँ कि अथवा तेरो युट्युबबाट हेरेँ कि तेरो मिडियामा आएको देखेर मैले थाहा पाएँ, र राम्रो छ, बधाई छ बाबु, प्रगति गर, ल राम्रोसँग बुढाबुढी बस, झैझा नगर, यताउति नगर, बेला बेला आमालाई पनि सम्झी, मैले तँलाई छोडी भनौँ अथवा मैले तँलाई धेरै आमाको माया दिन न दिन सकिनँ, सँगै बस्न पाइनँ, मेरो आफ्नो बाध्यताले गर्दा म अलिकति टाटेँ। अब हेर, आमा भने आमा नै हो, आमा भने आमा नै हो, बाउ भने बाउ नै हो, बाउको माया पाएन तैँले, बाउ भएको आमाको माया सबै मैले दिएँ। अब मैले दिन नसके तँ, मैले तँलाई सुरक्षित राखेरै म यसरी बाहिरतिर गएँ अथवा यताउति गरेँ, तँ अहिलेसम्म सुरक्षित छस्, तैँले तँलाई मामा घरको हजुर आमाले पाले पनि, तेरो मामाले पाले पनि, जे जे गरे पनि, मेरो दाजुभाइ नै हुन् अथवा मेरो आफन्ती नै हुन्, त्यो चाहिँ विचार गर है भनेर भनिदिएको भए पनि मजा त भइहाल्छ हेर्नु। तर त्यो कुरा भन्न न भन्न प्रष्टाउन नसकेर केही कुराहरू बोल्न गएको होला, यसलाई चाहिँ ठुलो नलिदिनु होला। रूपजी, तपाईँ खास जन्मदिने आमालाई कसरी हेर्नुहुन्छ? जन्मदिने आमाको महिमा गाएर साध्य छैन। आमा भनेको धरती हो भनौँ अथवा हाम्रो संसार हो, माया ममता भनौँ अथवा आमाको, आमा शब्द भन्ने बित्तिकै प्यारो लाग्छ। आमा भन्ने बित्तिकै हामीलाई नौ नौ महिना गर्भमा एक दुई किलोको ढुङ्गा जसरी पेटमा राख्न भनौँ अथवा हामीलाई बोक्न गाह्रो हुन्छ, त्यसरी राखेर मर्नु र जिउनुको दोसारमा पुगेर उहाँले हामीलाई यो संसार देखाएको हुन्छ। तपाईँको बच्चा पाउने बेलामा आमा कति आमाहरूले ज्यान गुमाएका छन्, बितेका पनि छन्, यस्ता घटनाहरू आएको छ। अहिले त तपाईँको आमा बन्न त्यति गाह्रो पनि छैन, तपाईँको यो हाम्रो भनौँ न प्राकृतिक तरिकाले हुने हो नि, योनिबाट बच्चा जन्मिनुपर्छ। अहिले चाहिँ तपाईँको धेरै आमाहरूको अब प्राकृतिक रूपमा बच्चा नजन्मिएर तपाईँको पेटै चिरेर निकाल्छ, त्यस्ता त्यस्ता समस्याबाट नारीहरूले जन्म दिएर उनीहरू आमा बनेका हुन्छन्। त्यही भएर आमा चाहिँ आमा हो कि, यसको हाम्रो देवी देउता भगवान ईश्वर जस्तै हो, म त्यसरी बुझ्छु हेर्छु। तपाईँले जसरी एउटा प्राकृतिक रूपदेखि अहिलेको पछिल्लो डक्टरी पेसासम्मलाई भन्दै गर्दा, हिजो रगतको टल्लालाई नौ महिना पेटमा राखेर पेटमा लात्ती हान्दै गर्दा ती आमा जति खुसी थिए, तर यति बेला त्यही हुर्किएर त्यही छोरा ठुलो भइसकेपछि आफ्नो इज्जतमा आफ्नो मानमा आफ्नो टाउकोमा लात्ती हान्यो भनेर हार गुहार गर्दै सामाजिक सञ्जालमा आउनु भएको छ नि, मैले कहाँ हानेछ त? होइन, तपाईँले होइन, त्यति बेला जुन टिकटकर एलिस होइन आयुषी ठकुरी र एलिजे जमाली बिचको यो र नानु सिंह ठकुरी बिचको यो विवादलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यो विवादै भनेर 100% भन्न मिल्दैन, एउटा नर्मल इस्यु हो। हेर्नुहोस्, सानो तिनो घरैसी प्रब्लम सबैको हुन्छ, मेरो नि आमासँग झै झगडा हुन्छ, मैले नि कहिले काहीँ आमालाई कराउँछु, कहिले काहीँ आमाले मलाई कराउँछन्। अब यहाँ आयुषले त साँच्चीकै भन्यो भने कराएको नि धेरै चाहिँ देखिँदैन, यहाँ बोलीले सानोतिनो सानोतिनो ठ्याक्क ठुक्क परेको हो। तपाईँको के हो भने सामाजिक सञ्जालमा आउँदा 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 टिकटक लाइभ बस्दा बस्दा उहाँलाई सबैले हेरेर उहाँको भिडियोदेखि लिएर लाइभदेखि लिएर सबै हेरेर केयर गरेको कारण सानो कुरा ठुलो बनिएको हो है। अनि यसको अब यो आयुषले त बिल्डिङ ढडायो नि त, दरबार जस्तै घर बनायो 20-21 वर्षको उमेरमा, अनि त्यसपछि यो विवाद निक्लियो, निक्लिन नपर्ने विवाद निक्लियो के, एउटा खुसी भइरहेको बेला उता आमा बिखुसी भएर भनौँ अथवा अलिकति तनावमा पहिलाका कुराहरू निक्लिन थाले, कुट्याइयो। यसमा चाहिँ म अलिअलि अब सोच्दा सोच्दा होइन के देख्छु भने, तपाईँको
के देख्छु भने मैले चाहिँ तपाईँको अब यहाँ आयुषलाई बोल्नको लागि भनौँ अथवा आयुषलाई मेरो आमा नै सबभन्दा ठुलो कुरा हो, यो आमालाई घरमा ल्याएर राख्नुपर्छ, यस्ताहरू सोचहरू चाहिँ मनमा होला सायद त्यो बच्चालाई, होइन त्यो 20-21 वर्षको त्यो बच्चै हो भर्खर तपाईँको टिन एज पार गरेको व्यक्ति हो, तर त्यहाँ बाध्यता पनि छ कि बाध्यता लुकेको छ कि पनि जस्तो लाग्छ। बाध्यता थियो भने के थियो त, एउटा घरभित्रको झगडा बाहिर ल्याउनु, आमाले गरेको ती सम्पूर्ण हिजोका दुःख भुलेर आमामाथि आरोप लगाउनु, त्यति धेरै चर्चित त्यति धेरै लोकप्रिय भएको व्यक्तिले आफ्नो घरको भित्री कुराहरू किन लुकाउन सकेन त? तपाईँको मैले यसो यो विवाद आइसकेपछि सुनेपछि भनौँ अथवा पहिला पहिलाका कुराहरू हेर्दा बुझ्दा कुनै बेला आयुषले मम्मीको फोटो छातीमा राखेर भनौँ अथवा मेरो आमा पुलिस हो भन्दै फोटो देखाएर, होइन मेरो मम्मीले चाहिँ मलाई यहाँसम्म आउन दुःख गर्नुभएको छ, सहयोग गर्नुभएको छ भन्ने कुरा सुन्दाखेरि, धेरै त भएको छैन, एक वर्ष जति हुँदा एक डेढ वर्ष, अनि कहिले आएर एक्कासी आमाको सपोर्ट नगरी बोल्दा भनौँ अथवा त्यो बिल्डिङमा धेरैले आमालाई लगेको भए त खुसी मान्थे नि त, त्यो आउँदा चाहिँ त्यहाँ बाध्यता छ कि बुहारी सासूको कुरो मिलेन कि, अब आयुषलाई निर्णय गर्न गाह्रो पर्यो कि तपाईँको, अब मैले मलाई दुःख सुखमा साथ दिए कि एलिजे, होइन एलिजेले मलाई दुःख सुखमा साथ दिएको, मैले कति दुःख गरिरहेको थिएँ, ऊ आएपछि मलाई अलिकत खुसी मिलेको, धन सम्पत्ति मिलेको, या यताउति कुराले गर्दाखेरि आयुषलाई अलिकत अप्ठ्यारो परेको हो कि, बुढीतिरै बढी लागेको हो कि, तपाईँलाई थाहा छ कि नै, होइन अब म विवाह त गरेको छैन, विवाह नगरे पनि मलाई थाहा छ कि धेरै परिवारमा तपाईँको विवाह गरेपछि सन्तानहरू अलिकत टाढिन्छन् टाढिन्छन् टाढिरहेका छन्, छोरी होस् अथवा छोरा होस् टाढिरहेका हुन्छन्, नटाढिने भए तपाईँको यही नेपालमा कानुन किन आउँथ्यो त, अंशबन्डा अंशको कुरा आउँछ नि, अंशबन्डा अनि छुट्टिएर बस्ने, तलाई यो घर तलाई यो बारी, यो छोरालाई कान्छोलाई यो, जेठोलाई यो, माइलोलाई यो, अनि अर्को कुरो छोराछोरी हुँदा हुँदै पनि आमा बाउ किन वृद्धाश्रम बस्न पर्थ्यो। तपाईँले भर्खरै भन्नुभयो नि हिजोको दिनमा एलिजीले आफ्नो आमाको फोटो चुप्पा गर्दै गरेको दृश्यले तपाईँलाई पनि भावु आयुषले चुप्पा गर्दै गरेको दृश्य, अनि मेरो आमाले मलाई यहाँ पुर्याए भन्दै गर्दा हिजो त्यो भन्ने, तर आज आमा पनि समाजले चिनिसकेपछि एलिजे र आयुषको यो है आमा भनेर थाहा पाइसकेपछि चाहिँ अहिले विवादमा ल्याउनुको कारण चाहिँ के हो कि भित्री रूपमा सहमतिकै रूपमा पैसा कमाउने अर्को मेलो हो यो? पैसा कमाउने मेलो नै नभनौँ, अब पैसा कमाइसकेको छ आयुषले है, अब तपाईँको हिजो त्यस्तो भने आज किन यस्तो भने भन्दा मान्छेको मन छिनछिनमा परिवर्तन हुन्छ, परिवर्तन हुन्छ, परिवर्तन भए पनि आमा त आमा हो, आमा चेन्ज हुँदैन, सधैँभरि आमालाई गर्ने माया गर्नुपर्छ, भोलिको दिनमा आयुष पनि बाउ बन्छ, एलिजे पनि आमा बन्छन्, आयुषले एलिजेको बाउ आमालाई माया गर्ने आफ्नो आमा जस्तै माया गर्नुपर्छ, एलिजेले पनि आयुषको आमालाई आफ्नै आमा सम्झिनुपर्छ, त्यही भएर यहाँ त्यो विवाह भन्छ नि, मैले अर्काको छोरी ल्याउने, अर्काको छोरी बिहे गरेर ल्याइसकेपछि त्यो मेरो श्रीमतीले मेरो बुढीलाई मेरो बुढीले मेरो आमालाई मैले जसरी मान्छु मेरो आमा त्यसरी उसले मान्न पर्यो, होइन अनि मैले मेरो बुढीको श्रीमतीको उसको आमालाई श्रीमतीको आमालाई पनि मैले त्यसै गरी मेरो आमा जस्तै मान्ने तरिकाले त्यो विवाह छोरी साटा साटका कुरा आएका हुन् होइन, त्यसरी मान्दियो भने यस्ता प्रब्लमै आउँथेन, समस्यै पर्थेन, तर यसो बुझ्दाखेरि अब आयुषलाई सानै उमेरमा आमाले छोडेर विदेश गएको भन्ने कुराहरू आएको छ, तर त्यही आयुषलाई पाल्नको लागि हेर्नको लागि एक्लो छोरो आफ्नो जीवन यो नेपालमा त राम्रोसँग लाइफ बनाउन सकिँदैन, त्यो कारणले गएको हुनसक्छ, अब घर आएपछि प्रब्लम हो, बोल्नै पर्दैन हामीले बाँच्नु भने, यो सानोतिनो झरी झगडा विवादहरू प्रत्येक घरमा सबैको हुन्छ, त्यो बिचमा अब
के भयो कसो भयो है हुँदा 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 अब यस्तो विवाद आयो। अब आएपछिलाई पनि उसले ऊ आमाले भनेको सुन्दा तपाईँको बुढा निलकण्ठमा पढाएको अब बुलेट बाइकै किनिदिएको भन्ने कुराहरू भन्ने गर्नुभएको छ आमाले। अब आमामा जस्तो जे जे भए पनि कुनै स्वार्थ हुँदैन केही हुँदैन, तर यो बाबुमा चाहिँ अलिकति बुद्धि गङ्गा र आएको कि जस्तो मलाई लागेको छ कि आएपछि, किनभने बुद्धि गङ्गा र आएपछि मान्छेको बुद्धि आउँछ भन्छन्, अथवा उसले भोलिको दिनमा एलिजेबाट बच्चा पाएपछि बच्चा पाउँछ नि एलिजेले आमा भने बुझ्छिन्, उसले आयुषले बाउ भनेको बुझ्छ। अहिले चाहिँ अलिकति सानै हो 20-21 वर्ष उमेरमा होइन, अलिकति 30-35 वर्ष 40 वर्ष उमेरमा यस्तो आयुषले भनेको भए मैले कुकुरलाई नभनेर यसरी भन्थेँ, तर अहिले सानो उमेरमा उसले 20-21 वर्षमा अब अनेक दुःख गर्यो, दुःख गरेर अब करोडौँ उसले कमायो भनौँ अथवा घर किन्यो, एउटा सफलता त हो, सफलता हो उसको, यसमा सबैजना खुसी हुनुपर्छ, चाह गरौँ हुन्न हामीले, तर यो विवाद नआइदिएको भए हुन्थ्यो भन्ने कुरा हो। यता छोराहरूको कुराहरू आमाले सुनिसकेपछि अरूले पठाइदिइसकेपछि आमाले यस्ता कुराहरू लाइफमा आएर भन्न अथवा कसरी यो सामाजिक सञ्जालमा चर्चा बन्न गयो, अब आमाले रोकिदिएको भए नि हुन्थ्यो ती कुराहरू, बा छोराको बुद्धि रहेन यसले बुझेन मलाई भनेर चुप लगाइदिएको भए पनि यो मिडियामा आउने कुरा हुन्थेन, अहिले विश्वव्यापी बन्थेन हेर्नुहोस् होइन। अनि अरू कुरा भनेको अब आयुषले पनि त्यति धेरै त के भनेको छ र यो जग्गा जमिनका कुराहरू यस्तो आयो भन्ने कुरा हो, अनि म बल्ल बल्ल खुसी पाएँ मैले एक दुई वर्षमा दुःख गरेर हेर जनता हो है बल्ल पाएँ, अब म खुसी होटलमा लगाइरहेको छु एउटा खुसी जोडिरहेको छु, मेरो खुसीमा कोही नआउँ भनौँ यस्ता यस्ता कुरा गरिरहेको छन्। अब त्यसमा हामी गएर अब उनीहरूको खुसीलाई खुसी दिने, उनीहरूको खुसीलाई लुटिदिने तरिकाले उनीहरूको भोलिको दिनमा हामीले बोल्दै जाँदा यसरी विवाद गर्दै जाँदा तेरो देशको हेर्न त एलिजे पनि अब हाम्रो नेपालकै बुहारी हुने सम्भावना त भइसक्यो, तर उता पाकिस्तान दुबईतिरबाट नेपाली जनताहरू त कस्तो एउटा सानो कुरालाई लिएर ठुलो बनाएर भोलिको दिनमा उनीहरूको बुढाबुढीमा खटपट नआओस्। अब आमाले के भने तपाईँको जुन छोरो एक्लो छोरो उसको बुद्धि नै आएन, हामीले कर्कापमा त्यो आमालाई माया गर्नुपर्छ, त्यो घरमा राख्नुपर्छ, छतमा घुमेको सँगै बसेको हेर्नुपर्छ भन्ने होइन, अब त्यो बुहारी छोराकै त्यो घरमा राख्ने सोच छैन मन छैन भने त्यो घरमै राख्नलाई उनीहरूले सोचेकै छैनन् भने जबरजस्ती त्यो आमालाई त्यहाँ राखिदिएको भयो भनेर सोचेर हुँदैन। भोलिको दिनमा आयुष र यदि चाहिँ खुसी होस् के बाँचोस् रमोस् जिन्दगीमा तिनीहरू पनि मर्नुपर्छ, यस्तो उनीहरूको आमाले मर्छन् हामीले मर्छौँ तपाईँले मर्छौँ होइन, भोलिको दिनमा पछुतो ग्लानी भनेको जसले बढी गल्ती गरेको छ त्यसैलाई हुन्छ यस्तो भन्न थालेका छन्। अहिले टिकटकबाटै चिनेका गिबिना मगरको भाइ आमालाई पीडा भएको आमाको मृत्यु सहन नसकेर आमासँगै मृत्युको बाटो रोजे, तर टिकटकबाटै चर्चामा आएका अर्का आयुष सिंह ठकुरी आफ्नै आमालाई रुवाएर शत्रु हँसाइरहेको छ भन्छन् नि, छोरामा फरक देखियो सन्तान थरी थरीका रे सन्तान थरी थरीका, त्यसो भए यो देशमा कोही चोर कोही डाका कोही गुन्डा कोही बलात्कारी कोही भ्रष्टाचारी कोही अपराधी यस्ता किन बन्थे त सबै म जस्तो हुन पर्थ्यो नि त, मेरो मनमा त ईश्वरको बास छ हेर्नुहोस्, मेरो बोली त देउताको बोली हो, म कसै भनौँ न अघि मैले भनेको जस्तै यो विभिन्न आपराधिक घटनामा कहिले सम्लग्न हुन्न, म सबैलाई माया गर्छु प्रेमले यो विश्व जित्नुपर्छ, न मानिस न पशु पन्छी सबैलाई हामीले माया गर्नुपर्छ, त्यो त उनको मनमा पनि छ, कसको आयुषको मनमा पनि छ, तर यस्तो पनि भने अर्को आयुषलाई चाहिँ 18-20 वर्षकै स्वास्नी चाहिने, तर उनको आमाले हिजोको बुवा नभएको अवस्थामा छ आयुष जन्मेको 6 दिनमा उनको बुवाको मृत्यु हुँदा पनि
किरिया बस्दै गर्दा आफ्नो छोरालाई भेट्न नपाएको अवस्थामा त्यति बेला पनि मैले छोराको लागि माया गरेँ, यतिको दिनसम्म म विदेश गएको पनि छोराकै लागि हो, तर छोराले मेरो माया बुझेन, मेरो दुःख बुझेन भनेर यति बेला मिनामा आएर गुहार माग्नुपर्ने त। अब गुहार माग्नुभन्दा पनि बुझ्नुपर्छ, अब आफैले बुझ्नु चाहिँ सबभन्दा ठुलो कुरो। मैले भन्न खोजेँ अघि तपाईँलाई, परकाममा चाहिँ हामीले मिल्ती होस् भन्ने चाहनुहुन्न, हाम्रो सोचाइ हो, हाम्रो बुझाइ हो। अब त्यो आयुषले, त्यो मरोले भनौँ न, उसले बुद्धि बिगार्यो, उसले अब मेरो आमाले मलाई छोडेर गयो, त्यति धेरै मलाई आमाको माया पाएन, होइन माया पाइनँ मैले। अब म एलिजीसँग भेट भएर एलिजीसँगबाट मैले माया पनि पाएँ, धन सम्पत्ति नि पाएँ, धन सम्पत्ति नि पाएँ। मेरो लाइफ अब दुःखबाट सुखमै बित्ने हो। अब आमासँग खल्ली बल्ली, अब आमाले मलाई पहिला नि त्यति मतलब नगरे हो, अब मतलब गरे भए जाँदा म जान्छु बच्चामा भनौँ न, त जाँदा आमाले लिएर जान्थे त्यहीँ त्यहीँ मलाई लिएर जान्थे होला, मलाई छोडेर विदेश पनि जान्थेनन् होला, यता यस्ता अनेक कुराहरू सोच्यो होला, एलिजेको कुरा एलिजेको कुरामा पनि लाग्यो होला। तपाईँहरूलाई थाहा नै छ, सासु बुहारीको मिल्ती धेरै विवाह भइसकेपछि हुँदैन, छोरोले बिहे गर्यो कि त्यो जब नसा बस्यो कि माया बस्यो भन्ने कुरो तपाईँहरूलाई थाहा नै होला, होइन। अनि अब श्रीमतीतिरै ढल्कियो कि, धेरै ढल्किन्छ नि। अब मेरो पनि तपाईँको यसो विचार गरेर आफ्नै घरमा हेर्दा भन्ने, मैले त विवाह गरेको छैन, हेर्नुहोस् म त अहिले जिन्दगीमा सबभन्दा ठुलो को, यो संसारमा ठुलो को भन्दा त मेरो आमा हो भन्छु नि। मलाई अरूले के भन्छन्, मैले आमालाई अरूले कुरा गर्दाखेरि मेरो आमालाई झ्यालमा राखेर राख्छु, राखेर पाल्छु, होइन म आमासँग बस्छु, यस्तो कुराहरू गर्दाखेरि विवाह गर अनि थाहा पाउँछस् भन्ने कुरा गर्छन्, होइन। तर मैले यसो विचार गर्दा अब आफ्नो घरको कुरो नगरौँ भने अलिअलि आइहाल्छ, मिल्नेमा कुरा आएपछि जब विवाह भयो नि, विवाह बन्धनमा बाँधिसकेपछि त्यो श्रीमती ल्याए हुन्छ नि, त्यसपछि अलिकति आफ्नो आमा बाउलाई चाहिँ अलिक टाढा अलिक पर बनाउँछन् कि, त्यो त 100% हो नि। अब श्रीमती छोड्ने कि आमा छोड्ने, पाकिस्तानबाट एउटा पाकिस्तानको चेली नेपालमा आयो, हामीले अब यताउति उनलाई पनि केही भन्न मिल्दैन, एउटा नेपालको बुहारी भन्न आएन, उनले पनि आफ्नो देश राष्ट्र नै छोडेर लौ डाँडा पारीबाट आएको छोरीलाई हामीले नराम्रो पनि भन्न मिल्दैन, तर कारण यताउति गडबडी चाहिँ तपाईँको यही कुरा आयो कि, यतिमै कुरा आयो, होइन। त्यस्तो हो भने त आमाको पनि गति देख्यो नि, ठिक छ, छोराले अन्जानमा बुझेर या नबुझेर लाइभ आए ठिक छ, तर आमा पनि लाइभै आएर त्यसको जवाब दिनु पर्थ्यो त, ए छोरा भनेर फोनमा बोलेको भए हुन्थ्यो, एसएमएस गरेको हुन्थ्यो, अनेक भित्री रूपमा थियो होला, किन दुवैजनाले लाइभमै आएर ओहो आमाले छोरालाई आरोप लगाउने, छोराले आमालाई आरोप लगाउँदा त समाजमा भद्दा मजाक देखिएन। मैले अघि नै भने त आमा चुप लाएर बस्दै भए नि हुन्थ्यो, अथवा छोरो घर किनिसकेको थियो नि चुप लाएर बस्दै भए हुन्थ्यो, बुढी अङ्गालो गरेको थियो, बुढी अङ्गालो गरेको थियो, होइन, चुप लाएर बसेकै भए हुन्थ्यो, अथवा घर सो गरेर उनीहरूले हो 21 वर्ष उमेरमा, फेरि उनीहरूले त आफूले गरेका कार्यहरू सबै सो गर्ने मान्छे हुन्, सो गर्नुमा गलत पनि होइन, सो गरे उनीहरूका दुःख सुख मा काम लागेका हामी दर्शकहरूलाई माया साटे भनौँ न, सुख दुःखको बाँडे भनौँ न, घर किने एकदम मजा आयो, मजा आइसकेपछि यो विवाद निक्ल्यो, यो विवादमा चाहिँ तपाईँको दुई पक्षमा एक पक्ष चुप लाग्यो हुन्थ्यो, अब यो विवाद आए पनि सानै हो, तर यसलाई ठुलो बनाउन थाल्यो भने सोच्यो भने तपाईँको महाभारत छ क्या यसमा। अब सबैले के भनिराखेको छ नि यति बेला, के भनिरहेको छन् भने आमालाई त्यो बिल्डिङमा टक्क राख्न पर्थ्यो पर्छ, अथवा त्यो आयुष एलिजेले तपाईँको त्यो रातो पर्दा हटाउँदा आयुष एलिजे हाउस के लेखेको छ नि, होइन, त्यो आमाले आएर खोलिदिएको भए भन्ने जस्ता कुराहरू छन्।
यस विषयमा त आयुषले भनेका छन्, अब यसलाई ठुलो बनायो भने, यसलाई ठुलो बनायो भने दर्शकको कुराहरू, यो त मेरो ईश्वर वाणी हो है फेरि, यो सिधा कुरो, मैले कसैलाई काखा कसैलाई पाखा गर्न जाने छैन। यदि जे आयुष पनि मेरो भाइ बुहारी हुन्, हेर्नुहोस् सिधा कुरो, आयुष र यलिजेको आमा पनि मेरो अब उमेरमा बढी भएपछि आमा नै होलान्, अथवा दिदी हो केही हो आफन्त नै हो, हामी नेपाली दाजुभाइ हुन् होइन, हुँ के भने यसलाई ठुलो बनायो भने त अब अहिले हेला भइराखेको छ, तपाईँको आमाको कारणले भनौँ अथवा आयुषको कारणले यो विवाद निक्लियो विश्वमा, तपाईँको यो दर्शक उसको उसको करियरमा दाग लागिसकेको छ, आयुषको आयुषको करियरमा दाग लाग्यो, पहिलाको भन्दा लगभग लगभग 50% उसका दर्शकहरू घटिसक्यो, उसलाई तपाईँको यो टिकटकमा गिफ्ट प्रदान गर्ने मान्छेहरू पनि पछुताइसके भनौँ, अथवा कतिले नदिने निर्णय गरिसके। अब त्यो हेला गरेको ठाउँमा, हेला गरेको ठाउँमा जो छोराछोरीले बुझेन, छोरा बुवाले बुझेन, एउटा आयुषले नबुझे पनि यदिजेले बुझ्न पर्थ्यो। अब आयुषले यदिजेले अहिले यस्ता यस्ता कुरा निकाल्यो भने त बेलैमा आमा सचेत भइन् नि त, त्यहाँ आएर बुहारीले छोराको बुहारीको नोकर भन्नुभन्दा त वृद्धाश्रममा बस्नु ठिक हो नि यार, सके आफैले दुःख गर्ने मेहनत गर्ने, त्यस्तै बङ्गला बनाउने घर बनाउने बहिनी आयुष र यदिजेको आमाले दोस्रो विवाह भइसक्यो भयो भन्ने कुरा सुनिएको छ, तर उहाँको आमाले त 100% आधिकारिक रूपमा छैन भन्ने कुरा गरेको छ नि, ल देखौ भनेको छ नि त, यता त आरोप लगाएको भन्ने कुराहरू मात्र हो, आफ्नै आमामाथि छोराले आरोप लगायो, छोराले आरोप लगायो भन्ने कुरा सुनिएको हो मैले, आमाले मैले विवाह गरेँ भने विवाह गरेर अर्को श्रीमान हामीले देखेको छैन, बिहे गरेर भिडियो पनि आएको छैन, त्यही भएर मैले भन्न चाहेँ कि अब जस्तै जे जे भए पनि हामीले सबैलाई मान्छौँ, तिनैजनालाई मान्ने हो, तर के हो भने छोरा बुहारी अथवा म छोरो भन्दा मेरो एक स्टेप चाहिँ माथि आमा नै हुन्छन् के, अनि मैले धेरैले के भन्छन् भने हामीले बुझ्नुपर्छ यो आमा कुरोमा होइन, आमा बाउ तैँले पाल्ने होला नि भनेर मलाई सोध्छन्, मैले उत्तर के दिन्छ थाहा छ तपाईँलाई, मैले आमा बाउलाई पाल्ने होइन, म आमा बाउसँग बस्छु भन्छु मैले, ए पाल्ने होइन बस्छु बस्छु भन्छु, बस्छु भन्नेमा छुट्टो मजा छ, पाल्छु भन्नेमा अलिकति घृणा हो त्यो भनेको बुझ्यो भने है, त्यही भएर जस्तो हामीलाई बच्चामा हुर्काए बढाए हामीलाई नथाहा पाउने बेलामा होइन उहाँको माया प्रेम स्नेह उहाँको दुध खाएको चुसेका त्यो ती कुराहरूको त अनगिन्ती साथै छैन, हामीलाई पहिलो पाठशाला भनेकै आमा हो होइन, त्यही भएर एक स्टेप माथि नै राख्छु मैले, तर यो यो त्यही भएर अलिकति कम चाहिँ भनौँ न यति चाहिँ त्यही आयुषलाई चाहिँ भन्नुपर्दा मैले, अब यस्ता छोरा बुहारीको अगाडि गएर आमाले बस्नु पनि त अलिकति तपाईँको के हो भने घृणित सम्झिनुपर्छ, असहज असहज हुँदैन, अब अहिले यसो भन्यो यस्तो भयो, अब हामीले धेरै कुरा चर्दा यताउति पटल्दाखेरि भन्दाखेरि कुराहरू मिडियामा आउँदाखेरि भोलि आयुषहरूको दिमागमा झन् नेगेटिभ बस्दै जाला, हेर्नुहोस् नेगेटिभ बस्दै गएपछि त झन् आमा त्यहाँ गएर बस्दा त घृणा हुन्छ, घृणा गर्छ उनीहरूले, अब आयुषको आमाले टक्क ओचेन सुति सुति टक्क खाना खाने, बुहारीले भात पकाउने चलन छ हाम्रो नेपालमा, बुहारीले भाँडा मार्ने चलन छ, अब त्यहाँ जाँदाखेरि बुहारीले चाहिँ टक्क ओचेन सुत्ने खानी बुहानी, आमाले चाहिँ भात पकाउन पर्ने भाँडा मार्न पर्ने दिन आउन नसक्ला भन्ने के छ, त्यो त तपाईँको जुन शङ्का छ ठ्याक्कै मिलेको छ, हिजो दुवैजना आयुष र यसले सँगै नहुँदा उनको फ्यान पनि खुसी थिए, दुवैजना एकअर्कामा निकै मोहित भएको दृश्य देखिन्थ्यो, तर यति बेला दुवैजना एउटै बेडमा एउटै ठाउँमा एउटै क्यामेरामा कैद भए, त्यसपछिबाट उनकै फ्यान फलोस रुष्ट भएर यति बेला आक्रमण गरिरहेको छ, उनीहरू चाहिँ आफ्नो फ्यान फलोसको पनि जवाफ नदिने आमाको भण्डाफोर गर्नमा अघि बढेको छ, अब यसमा जवाफ त के दिन्छन् त बिचरा उनीहरू सुधेका सबैले, आमा आमा भनेको तपाईँको धरती हो, हेर्नुहोस् बाबु भने आकाश हो भन्छन्, आमा भन्दा आमा जस्तै रन्डी होस् भालु होस् बेसिया होस् आमा आमा नै हो, हेर्नुहोस् मैले त त्यही हो आमालाई नै मान्छु 100%, मेरो यो बोली हो, देउताको बोली हो, ईश्वरको बोली हो, तपाईँले कसरी बुझ्नुहुन्छ, जनताले कसरी बुझ्छन्, दर्शकले कसरी बुझ्छन् भन्ने कुरा हो,
जस्तो सुकै आमा बाउले गल्ती गरे पनि हामीले मेरो आमा को भन्दा आमा मेरो आमा नै हो प्यारो बाउ बाउ को भन्दा बाउ नै भन्ने हो मैले होइन आमा बाउ मेरो अर्को पैसाले किन्ने छुट्टै छ तर जस्तो जुन आमाको कोखबाट जुन आमाको पेटबाट भनौँ अथवा योनिबाट जन्मिने हो होइन जन्म लियो नि त्यो मेरो आमा नै आमा हो होइन बाउ जुन बाउको अब यो बाबा आमाको कुरो गर्दा त्यही हो तपाईँको अब अमृत के बच्चा भयो भने अमृत दिने बाउ त्यो त कोही कहिले पनि अरू त पाउँदैन नि पाउँछ पाउँदैन नि त्यही भएर मैले भन्न चाहेँ पैसाले किन्ने छुट्टो यो धर्म छोराछोरी भने त धर्म बाउ आमा पाइहाल्ला नेचुरल रूपमा म कसको कोखबाट जन्मी कसको कोखबाट हुर्की बढी जन्म लिगी भन्ने तरिकाले मैले चाहिँ बाबाभन्दा मान्छु ठुलो होइन त्यही भएर अब उसले मात्रै भ्रष्ट गर्यो अब गर्यो भन्नेमा अब हामीले यसलाई ठुलो दिललाई पहाड बनाउनु हुन्न अब टुङ्गाउने टुङ्गाउनेतिर यो विषयलाई जानुपर्छ अब सबैले गाली गर्दा गर्दा डिप्रेसनमा जालन बिचरा नयाँ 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 जोडी होइन दिदीलाई तपाईँले अघि भने आमा मर्दा भाइ मर्यो भाइले आत्महत्या गर्यो त्यो काल पनि आइपुगेको थियो कि भन्ने कुराहरू हुन्छ नि त त्यही भएर अब यो यो कुरालाई चाहिँ हामीले लम्बाउनु हुन्न होला सामाजिक सञ्जालमा आएर मिल्नु पर्छ मिल होइन त्यो जनताको अगाडि देखावटीको लागि मिल्ने होइन फेरि देखावटीको लागि मिल्ने होइन साँच्चीकै मनदेखि चाहिँ आमा भने आमा हो आमालाई मैले माया गर्नुपर्छ आमाको आमाको गुण मैले बिर्सिनुहुन्न बाबुआमाको प्रेमलाई बिर्सिनुहुन्न उहाँहरूबाट हामी उत्पत्ति भएको हो यो संसारमा भन्ने तरिकाले चाहिँ हामीले माया गर्नुपर्छ तर स्वार्थकै ओहो मेरो फ्यान फलोवर घट्ला कि घट्यो उनीहरूलाई बढाउनको लागि मैले माफी मागेँ अथवा म आमासँग मिलेको जस्तो नाटक चाहिँ गर्नुहुन्न यस्ता कुराहरू चाहिँ कदापि उनीहरूले गर्नुहुन्न साँच्चीकै हृदयदेखिबाट मनैदेखि आमा भन्ने चाहिँ सोच्नु पर्यो तर धेरै जसो यहाँ आयुषले बुझेन लेख्नु लागि आयुष मात्र होइन एउटा आयुष त मिडियामा आएको पात्र हो उसको हामीले देख्यौँ हिसाब किताब हेर्न जान्यौँ बुझ्यौँ तर धेरै घरमा तपाईँको बाबुआमालाई हेला गर्ने झैझडा गर्ने ओर्ने यस्ता पनि छन् छोराले बाउलाई मारेको खबर पनि छ छोराले आमालाई मारेको घटना पनि आएको छ नआएको होइन नि तर हामी जस्तो भएर बुझ्न सक्यो भने आमा बाउ भनेको एउटा तपाईँको पिपलको बोट जस्तो हो क्या छारिकै टक्कलाएर पिपलको बोट पनि बस्दा कति आनन्द आउँछ नि त्यस्तो तरिकाले बुझ्नु पर्यो बुझ्नु पर्यो त्यो बुझ्यो भने चाहिँ सबभन्दा उत्तम हुन्छ भन्ने कुरा मेरो तर नारीको दुश्मन नारी नै हुन्छ भने चाहिँ त्यो घरमा हिजोको जुन खुसी लिएर एलिजा प्रवेश गरेको थियो आज त्यही एलिजाको कारण यो घर उजाड बन्दैछ भनेर कतिपयले यस्ता प्रश्न गर्छ त्यो हो त पहिला पहिला भेटघाट त राम्रै थियो राम्रै देखिन्थ्यो तर के हो भने तपाईँको उजाड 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 त अहिले भन्न नमिल्ला सायद है किनभने तपाईँको भोलिको दिनमा साँच्चीकै जनताहरूले भनौँ अथवा आयुषलाई माया गर्ने सबै सबैकै सबै उसको दर्शकहरूले फ्यान फलोवरहरूले चाहिँ तपाईँको घृणा गर्न थाल्यो भने अन्त आदि त गरिसक्यो मैले अघि नै भने है सबैले घृणा गर्न थाल्यो भने चाहिँ बिस्तारै बिस्तारै उनीहरूले एक दिन सोध्छन् पछुताउँछन् ओहो हामीले यति चर्चित भइसकेपछि हाम्रा कुराहरू हाम्रा विषयहरू हाम्रा बा आमाहरूलाई मन पराउने मान्छे पनि धेरै हुँदो रहेछन् हामीले केही गलत यति गरेर हामीले सामाजिक सञ्जालमा देखियो भने ओहो हामी त मरे जस्तै हुँदो रहेछौँ भनेर चाहिँ उनीहरूले बुझ्नुपर्छ हुन त उनीहरूलाई कस्तो बेलामा आएर यी कुराहरू आयो भने मैले चाहिँ के बुझेको छु भने तपाईँको जब ऐस आराम मोज मस्ती घर बङ्गला बन्यो नि
अब जनताले जति कराए पनि आयुष चोर आयुष फट्टै हो आयुष गर्दै हो यताउति दुनियाँ दिमाना जे जे भने पनि केही खाँच्दैन हेर्नुहोस् किन भन्नु न सबैलाई चाहिने पैसा हो पैसा उसँग करोडौँ करोडौँ भइसक्यो 20-21 वर्षको उमेरमा अब मात्र अलिकत इख भा मान्छे र के इख भएको मान्छे र बिख नभएको के सर्व काम छैन भन्थे त्यस्तै हो उसँग करोड होस् अर्ब होस् 10 करोड होस् 5 करोड होस् उसले बिल्डिङ बनाओस् महल ठडाओस् उसलाई जति माया गरेका दर्शकहरूलाई उसले सधैँभरि कब्जा गरेर खुसी राख्न सकौँ ठुलो हुन्थ्यो विवाद आउनु नपर्ने आइहाल्यो कोबाट उछिट्यो किन उछिट्यो किन यी कुराहरू निकाले यिनीहरूले यो एउटा भित्र रहस्य छ एउटा एउटा केही न केही रहस्य छ अब के भयो भने उकुस मुकुस भएर राखेका चुइटेका मनका भावनाहरू पोखियो पनि कुनै बेला पोखिन्छ पनि यो सामाजिक सञ्जाल आइरहने मान्छेको अब उसको करियर चाहिँ अलिकति ध्वस्त भयो तर सपार्नको लागि चाहिँ तपाईँको मेहनत गर्नुपर्छ उसले अब आमालाई कस्तो तरिकाले व्यवहार गर्छ कस्तो तरिकाको भिडियो आउँछ भन्ने चाहिँ फुलदोली भइरहेको छ यतिकैमा जाने भने चाहिँ उसलाई अब जसरी पहिला पहिला समाजसेवा नै अलिअलि गरे भिडियो कहीँ कहीँ सहयोग गरे पनि देखिन्थ्यो नि यीहरू चाहिँ फेक मान्दो रहेछ कि फेक मान्दो रहेछ झुटो रहेछ यसको मनभित्र अर्कै कम्प्लिट पनि रहेछ अलिकति फट्टा टाइपको रहेछ बाहिर बाहिर ठिकै बनाएर चाहिँ हुन त आयुषले आफैले भने म त जोकर हो मान्छे म त अरूलाई हँसाउने हो यस्तो हो अब मेरो खुसी नलुट्नुहोस् यताउति कसलाई भने आमालाई भने हो कसलाई भने हो है अचम्म छ त्यो अलिकति अबुझै हो कि त्यो सानो टिनेज भर्खर पार गरेको अब हामी नै सानो हो भने बिहे गरे होइन नि उसले त तरुणीहरू खेलाउनु थालिसक्यो खेलिसक्यो तरुणीसँग रमाइसक्यो होइन अब म बिहे नै गरेँ होइन नि मेरो विवाह भइदिएको भए म छुट्टै कुरो हुन्थ्यो म विवाह नगर्दा त यति मेरो बाबुआमा भने चाहिँ ठुलो हुन्छ महान हो मेरो बाउ मरेको 10 वर्ष भइसक्यो मेरो आँसुको धारा बग्छ कहिले काहीँ एकान्तमा म मेरो बाबुआमालाई कोठामा फोटो हेर्दा तर आँसु हेर्छ आमा त हुनुहुन्छ आमालाई बाउलाई मैले माया गरेको तपाईँको साध्य छैन के त्यो कुरा गरेर वर्णन गरेरै साध्य छैन बाउलाई त्यति माया गर्थ्यो आमालाई त्यति गर्थ्यो तर पहिला सुरुमा बच्चा बालपनमा चाहिँ रिस उठ्थ्यो के आमासँग कहिले काहीँ हामी स्कुल पढ्न जाँदाखेरि आजभन्दा 15-20 वर्ष अगाडि 5 रुपियाँ 10 रुपियाँ माग्दाखेरि हामी आमासँग आमाले नदिँदाखेरि 10-20 रुपियाँ नदिँदाखेरि रिसाउँथ्यौँ ए मैले पछि ठुलो बनेर पैसा कमायो भने आमालाई दिन्न भने तर अहिले मैले अर्ब कमाए पनि खर्ब कमाए पनि करोड कमाए पनि जति कमाए पनि आमाकै लागि आमाकै हो म पनि आमाकै हो पैसा पनि आमाकै हो त्यो धन सम्पत्तिसँग तुलना गर्नै मिल्दैन है पहिला रिस हुन्थ्यो अब यो रिस बोकेर बसेको रहेछ आयुषले भन्ने कुरा बुझ्यो नि त बाहिर जनता माझमा ठिक्क पारेको जस्तो देखियो नि त उसले आफूले मनन गरेर भित्री हृदयदेखि नै उसले त्यो पखाल्नुपर्छ उसको हृदय सफा बनाउनुपर्छ भाइ तिमीले सफा गर्न सकेनौ भने बाबुआमाको क्लास लिएर मसँग 1 महिना तिमीलाई मैले सिकाइदिन्छु अब बाबु त तिमीले को हो भन्ने कुरो देख्न नि पाएन चिन्न नि पाएन तर जे भए पनि त्यो बाउको औषधि तिम्रो यो ज्यान बन्नुमा युज भएको छ त्यसैले महत्त्व राख ख्याल गर है आमाले नै बुझिदिनु होला छोरोले जस्तो गल्ती गरे पनि अब आफू भन्दा ठुलो छोराछोरी भए पनि बाबुआमाको लागि सानै हुन्छ भन्ने आमा तपाईँलाई थाहा छ नि त्यसैले तपाईँले ख्याल गर्नुहोला तपाईँ नरुनु होला बिदामा नजानु होला कसरी हुन्छ अब छोरोले बुहारीले जस्तो जस्तो गरे पनि दुवैजना यो आक्रोश भनौँ यस्ता मनमुटाव राख्ने कुरो होइन यो छोरा बुहारी यो आमा सासूमा यस्ता कुराहरू आउँछन् अब तपाईँलाई अलिकति नराम्रो भन्यो भने सहनु होला सहिदिनुपर्छ अब आयुष र एलिजीले पनि सचिनुपर्छ अब कसरी उनीहरू अगाडि बढ्छन् केही समयमा थाहा होला त्यो हेरौँला अनि त्यसपछि हामीले त्यस्तो नि त अरू कुरा गर्न सुहाउँछ तपाईँलाई अन्तिममा प्रश्न आयुष सिंह ठकुरीलाई यति बेला उनले तपाईँले भन्नुभएको जस्तै घर एउटा बङ्गला जोडिसकेपछि चाहिँ उनकै नजिकको
मान्छेबाट परिचालित भएर उनकै नजिकको मान्छेले चाहिँ विभिन्न कुराहरू उचालेर यो विवाद बाहिर ल्याएको आमालाई पठाइदिएको भन्ने कुरा छ होइन, त्यो त छिमेकीले उचाल्छ, मेरो घरमा आगो सल्कौ न छिमेकीले उचाल्छ, मेरो नेपालमा झैझगडा पार्न युद्ध पार्न भारतले इन्डियाले उचाल्छ, त्यही भएको अरू अरूले उचाल्छ नउचाल्ने त होइन, तर आफू हो नि त आफूले के हो कसो बुझ्ने हो नि त, अर्काले उचालिदिने बित्तिकै उचालिने त होइन, उचाल्दिन भएन म पनि उचालिन भएन, हाम्रो त के हो भने अर्का घरमा झैझगडा पारेर आगो बालिदिएर आफू खुसी चाहने आनन्द हुने रमाइलो हेर्ने अर्काको धन सम्पत्ति भनौँ अथवा अर्काको खुसीमा आँखा गाड्ने धेरै हुन्छ, तर त्यो गर्न भएन आफूले बुझ्नु पर्यो नि त के हो सही के हो गलत कस्तो हो, ल आमाले पनि त आयुषलाई सम्झाउनै पर्थ्यो बुझाउनै पर्थ्यो, ल घर किनि त तैँले मलाई भनिन मैले तेरो टिकटकबाट हेऱ्यो कि अथवा तेरो युट्युबबाट हेऱ्यो कि तेरो मिडियामा आएको देखेर मैले थाहा पाएँ, ल राम्रो छ बधाई छ बाबु प्रगति गर, ल राम्रोसँग बुढाबुढी बस झैझगडा नगर यताउति नगर, बेला बेला आमालाई पनि सम्झी मैले तँलाई छोडी भनौँ अथवा मैले तँलाई धेरै आमाको माया दिन न दिन सकिनँ सँगै बस्न पाइनँ मेरो आफ्नो बाध्यताले गर्दा म अलिकति कता टाटेँ, अब हेर आमा भने आमा नै हो, आमा भने आमा नै हो, बाउ भने बाउ नै हो, बाउको माया पाएन तैँले बाउको आमाको माया सबै मैले दिएँ, अब मैले दिन नसके तँ मैले तँलाई सुरक्षित राखेरै म यसरी बाहिरतिर गएँ अथवा यताउति गरेँ तँ अहिलेसम्म सुरक्षित छस्, तैँले तँलाई मामा घरको हजुरआमाले पाले पनि तेरो मामाले पाले पनि जे जे गरे पनि मेरो दाजुभाइ नै हुन् अथवा मेरो आफन्ती नै हुन् यो चाहिँ विचार गर है भनेर भनिदिएको भए पनि मजा त भइहाल्छ हेर्नु।